Hello everyone, Namaste and welcome to Match Preview. आजको Match Preview मा हामी कुरा गर्ने छौं नेपाल वर्सेस नामिबियाको खेलको बारेमा. नेपालले WCL2 अन्तर्गतको होम सिरीजमा नेपालले नामिबिया र स्कटल्यान्डलाई होस्ट गर्दैछ. यही फेब्रुअरी 14 देखि 21 तारिक सम्म ट्यु क्रिकेट ग्राउन्डमा यी खेलहरू हुनेछन्. नेपालले दुई खेल नामिबियासँग खेल्नेछ भने दुई खेल स्कटल्यान्डसँग खेल्नेछ. आज हामी कुरा गर्ने छौं नेपाल वर्सेस नामिबियाको खेलको बारेमा. सुरुमा कुरा गरौँ नेपालको पास्ट पर्फर्मेन्स नामिबियासँग कस्तो छ भन्ने बारेमा. WCL2 अन्तर्गत नेपालले नामिबियासँग हालसम्म चार खेल खेलेको छ. चार खेलमा तीन खेलमा नेपाल हारेको छ भने एउटा खेल नो रिजल्टमा सकिएको छ र दुवै टिमले एक एक पोइन्ट बाँडेका छन्. नेपालको नामिबियासँग पर्फर्मेन्स निकै नराम्रो छ. नेपालले पहिलो खेल नामिबियासँग 40 रनले हारेको थियो. त्यसै गरी दोस्रो खेल 63 रनले हारेको थियो भने तेस्रो खेलमा नेपालले पहिलो ब्याटिङ गरेर 197 रन बनाएको थियो. नामिबियाले ब्याटिङ सुरु गर्दा पानी परेर त्यो खेल नो रिजल्टमा सकिएको थियो. त्यसै गरी गत डिसेम्बर 7 भएको खेलमा नेपाल नामिबियासँग फेरि 86 रनले हारेको थियो. त्यसैले नेपालको नामिबियासँगको पर्फर्मेन्स त्यति राम्रो छैन. तर अब नेपालले नामिबियालाई आफ्नो होम ग्राउन्डमा होस्ट गर्दैछ र हामी क्रिकेट फ्यान आशा गर्न सक्छौँ नेपालले योभन्दा राम्रो पर्फर्मेन्स पक्कै पनि निकाल्नेछ. अब कुरा गरौँ नामिबियासँग नेपाली खेलाडीले खेलेको उत्कृष्ट इनिङको बारेमा. नेपाली खेलाडी ज्ञान र मल्लले 75 रन बनाएका थिए 94 बल खेलेर. त्यो नै नेपालको लागि नामिबियासँग WCL2 मा हाइएस्ट स्कोर हो. त्यसै गरी सबैभन्दा धेरै रन बनाउने खेलाडी पनि ज्ञान र मल्ल नै हुन्. उनले दुई इनिङमा 105 रन बनाएका छन् 79 स्ट्राइक रेटले. बलिङतर्फ कुरा गर्दा सन्दीप लामिछानेले नेपालको तर्फबाट 8 विकेट लिएका छन्. उनी नामिबियासँग लिडिङ विकेट टेकर हुन्. उनी दुई खेल मात्र खेल्दा दुवै खेलमा 4-4 विकेट लिएर 8 विकेट लिन सफल भएका छन्. सो यो रह्यो नेपालको पास्ट पर्फर्मेन्सको बारेमा. अब कुरा गरौँ नेपालको प्रोभाइबल प्लेइङ एक्साइ. नेपालले अस्ति मात्र 14 खेलाडी र 4 रिजर्भ खेलाडीसहित आफ्नो स्क्वाड एनाउन्स गरेको छ. तर त्यो स्क्वाडबाट 11 प्लेइङ इलेभेनमा मौका पाउनेछन्. हामी कुरा गर्न चाहन्छौँ प्रोभाइबल प्लेइङ एक्साइ के हुनुपर्छ जुनले जुन प्लेइङ एक्साइले नेपालले नामिबियालाई कडा टक्कर दिन सक्छ. हाम्रो अनुसार कुशल फुटेल र आसिफ शेखले ओपनिङ गर्नेछन्. नम्बर 3 एक्सपिरियन्स ज्ञानेन्द्र मल्ल आउनेछन्. त्यसै गरी नम्बर 4 आउनेछन् रोहित कुमार पौडेल जुन नेपाली नेसनल टिमका क्याप्टेन पनि हुन्. त्यसै गरी दिपेन्द्र सिंह अहिले 5 नम्बरमा आउँदा नयाँ खेलाडी सन्दीप जोराले 6 नम्बरमा चान्स पाउने पर्छ भन्ने हामीलाई लाग्छ. त्यसै गरी कुशल मल्ल जो लेफ्ट ह्यान्डेड अफ स्पिन बलर पनि लेफ्ट ह्यान्डेड ब्याट्सम्यान र अफ स्पिन बलर पनि हुन् जो नेपालको लागि र ओल्डको लागि नै यङ्गेस्ट ओडिआईमा 50 रन हान्ने खेलाडी पनि हुन्. अब पक्कै पनि यो भन्ने चान्स पनि छ. र नम्बर 7 उनको एट्याकिङ ब्याटिङ हामी देख्न सक्नेछौँ. त्यसै गरी 4 बलिङको कुरा गर्दाखेरि 2 फास्ट बलर सोमपाल कामी र करण केसी नम्बर 8 र 9 खेल्नेछन्. र त्यसै गरी ललित राजवंशी र सन्दीप लामिछाने एज स्पिनर 10 र 11 खेल्नेछन् भनेर हामी प्रेडिक्ट गर्न सक्छौँ. यो प्रोभाइबल प्लेइङ एक्साइ मात्र हो. बलिङ स्पिन फ्रेन्डली भएमा ललित राजवंशी खेल्नुपर्नेछ भने बलर फास्ट बलरलाई सपोर्टिङ पिच छ भने हामी पक्कै पनि गुलसन झारा देख्न सक्छौँ. सो इट विल बी टस अप बिट्विन ललित राजवंशी एन्ड गुलसन झा इन वन अफ द बलिङ डिपार्टमेन्ट. स्पिन बलिङ फ्रेन्डली पिच ललित राजवंशी, फास्ट बलिङ सपोर्टिङ पिच छ भने गुलसन झालाई हामी नम्बर 10 देख्न सक्छौँ. र सन्दीप लामिछाने पक्कै पनि ब्याक हुनेछन्. अल आउट अफ कन्ट्रोभर्सी, अल आउट अफ कुराहरू, तर हामी यो प्लेइङ एक्साइमा सन्दीप लामिछानेलाई देख्न सक्नेछौँ. सो दिस कुड बी अ प्रोभाबल एक्साइ. यो प्रोभाबल एक्साइ र हामीले प्रेडिक्ट गरेको एक्साइ मात्रै हो. र यो एक्साइले यो प्लेइङ इलेभेनले नामिबियालाई पक्कै पनि कडा टक्कर दिन सक्छ. अब हामी भिडियोको अर्को पार्टमा कुरा गरौँ की प्लेयर्सको बारेमा. नेपालको तर्फबाट की प्लेयरहरू को हुन सक्छन् र जसले भोलिको गेममा नामिबियासँग गेममा राम्रो पर्फर्मेन्स गर्न सक्छन् भन्ने बारेमा. पहिलो नम्बरमा रहेको छ ज्ञानेन्द्र मल्ल जसले लास्ट 2 इनिङ्स जुन नामिबियासँग खेलेको थिए त्यसमा 75 र 30 रन बनाउन सकेका छन्. उनको 52.5 एभरेज रहेको छ भने 79 स्ट्राइक रहेको छ. र ज्ञानेन्द्र मल्ल अब नेपाललाई को यो बिग्रिदो ब्याटिङमा एउटा स्टेबल मिडल ब्याट्सम्यानको रूपमा अगाडि बढ्नेछन् भनेर हामी प्रेडिक्ट गर्न सक्छौँ. र उनी की प्लेयर पनि हुन् यो खेलको लागि. त्यसै गरी दोस्रो की प्लेयरको बारेमा कुरा गर्दा हामी कुरा गर्न सक्छौँ आसिफ शेखको बारेमा. आसिफ शेख नामिबियासँग भएको 4 खेल खेलेका छन्। उनले 4 खेलमा स्टार्ट भने पाएका छन्. उनको हामीले पर्फर्मेन्स हेऱ्यो भने फर्स्ट गेममा 27 रन, 24 रन, 20 रन र 7 रन बनाएका छन्. स्टार्ट पाएका छन् तर स्टार्टलाई कन्भर्ट गर्न सकिरहेका छैनन्. र अब होम ग्राउन्डमा खेल्दैछन् एज अ ओपनिङ ब्याट्सम्यान. उनले पक्कै पनि राम्रो पर्फर्मेन्स गर्नेछन् र उनी नेपालको लागि अर्को की प्लेयर हुन्.
त्यसै गरी तेस्रो की प्लेयरको बारेमा कुरा गर्दाखेरि लेग स्पिनर सन्दीप लामिछाने उनले दुई गेममा 8 विकेट लिइसकेका छन् र उनको बॉलिङले नामिबियाका खेलाडीहरूलाई निकै ट्रबल गरेको छ पासमा पनि हेर्यो भने र अब उनी यो कन्ट्रोभर्सीबाट फेरि ब्याक भएर खेलमा आउँदा नयाँ जोस जागरले आउने छन् र उनले पक्कै पनि आफ्नो होम ग्राउन्डमा होम फ्यानहरूको अगाडि राम्रो प्रदर्शन गर्नेछन् र उनी नेपालको लागि तेस्रो की प्लेयर रहेका छन् चौथो की प्लेयरको बारेमा कुरा गर्दा हामीले कुशल मल्ललाई लिएका छौँ लेफ्ट ह्यान्डर ब्याट्सम्यान अनि अफ स्पिन बलरको रूपमा रहेका उनी नेपालको लागि अघि पनि हामीले कुरा गऱ्यौँ 50 ओभर फर्मेटमा वा ओडिआई फर्मेटमा युएसएसँग उनले 50 रन हानेका थिए त्यो एउटा रेकर्ड बुकमा छ किनभने एज अ यङ्गेस्ट ओडिआई 50 स्कोरर होइन हाफ सेन्चुरी हान्ने यङ्गेस्ट इन्टरनेसनल प्लेयर पनि हुन् सो उनी आफ्टर फ्यु टाइम पछि टिममा ब्याक भएका छन् उनको बलिङ र उनको ब्याटिङ ले नेपाललाई यो खेलमा पक्कै पनि एउटा विन गर्नको लागि भ्यालुएबल इनिङ वा भ्यालुएबल बलिङ गरेछन् भने हामी प्रेडिक्ट गर्न सक्छौँ हि इज वान अफ द की प्लेयर र उनलाई प्रुभ पनि गर्नु छ उनी पहिला टिममा थिए टिमबाट आउट भए र फेरि टिममा मौका पाउने चान्स छ अहिलेको स्थिति हेर्दाखेरि सो हि विल बी अनदर की प्लेयर र फिफ्थ की प्लेयरको बारेमा कुरा गर्दा फिफ्थ की प्लेयर हामीले राखेका छौँ सोमपाल कामीलाई सोमपाल कामीले नामिबियासँग हालसम्म 3 खेल खेलेका छन् तिनै खेलमा उनले इच गेममा 2-2 विकेट लिएका छन् र उनको धारिलो बलिङ पक्कै पनि टियु ग्राउन्डमा निकै महत्त्वपूर्ण हुनेछ नेपालको लागि अर्ली विकेट पाउनको लागि सुरुवाती ओभरमा विकेट पाउनको लागि र डेथमा पनि विकेट निकालको लागि सो हामीले एज 5 की प्लेयरको रूपमा यो गेमको लागि ज्ञानेन्द्र मल्ल आसिफ शेख सन्दीप लामिछाने कुशल मल्ल र सोमपाल कामीलाई लिएका छौँ अब कुरा गरौँ नेपाललाई थ्रेटको बारेमा अपोजिट टिम पनि निकै बलियो छ नामिबिया यहाँ रहेको यो 4 खेल जितेर आफ्नो WCL2 अन्तर्गत टप 3 रहने कुरा कन्फर्म गर्न चाहन्छ र त्यो गर्नको लागि उसका सबै खेलाडीहरू निकै राम्रो पर्फर्मेन्स गर्ने दाउमा छन् र नेपालको लागि दुईवटा थ्रेट वा दुईवटा की प्लेयरहरू रहनेछन् उनको क्याप्टेन इरास्मस जसले नेपालसँग निकै राम्रो पर्फर्मेन्स गर्दै आएका छन् मिडल ओभर ब्याटिङ र अफ स्पिन बलिङले नेपाललाई ट्रबल पनि गर्दै आएका छन् उनको वान अफ द थ्रेट अथवा वान अफ द थ्रेट प्लेयर फर नेपाल हुन सक्छन् उनका क्याप्टेन वा नामिबिया क्याप्टेन इरास्मस त्यसै गरी दोस्रा प्लेयर रहनेछन् माइकल फ्यान जसले लास्ट गेममा नेपालको लागि नेपालको विरुद्धमा 121 रनको इनिङ खेलेका थिए भने 1 विकेट लिएर 14 रन पनि दिएका थिए सो उनको पर्फर्मेन्स पनि के हुन्छ नामिबियाको लागि र नेपालको लागि थ्रेट हुनसक्छ सो नेपालले यी दुईजना खेलाडीहरूलाई चाहिँ रोक्नुपर्ने हुन्छ राम्रो पर्फर्मेन्स गर्नबाट यो खेलमा जित निकाल्नको लागि हामी यो भिडियोको अन्तिम पार्टमा छौँ र अन्तिम पार्ट रहेको छ प्रिडिक्सनको प्रेडिक्सनमा जानुभन्दा पहिला दुईवटा टपिकमा कुरा गरौँ स्ट्रेन्थ र विकनेस नेपालको विकनेस सधैँभरि ब्याटिङ रहेको छ नयाँ कोच मोन्टी देसाई आएका छन् र उनको एक्सपर्टिज भनेकै ब्याटिङ सुधार्ने रहेको छ र हामी पक्कै पनि अब हुने खेलमा नेपालको सुधारिएको ब्याटिङ देख्न सक्नेछौँ र नेपालको स्ट्रेन्थको बारेमा कुरा गर्दा स्पिन बलिङ हो नेपालका 4 स्पिनरहरू छन् कुशल मल्ल सन्दीप लामिछाने ललित राजवंशी र दिपेन्द्र सिंह गैरे 4 स्पिन बलर र थारिला बलरको किफायती र विकेट टेकिङ बलिङ र होम एडभान्टेजलाई हामीले स्ट्रेन्थको रूपमा लिन सक्छौँ यो स्ट्रेन्थ हेर्दा र नेपालका नयाँ कोच मोन्टी देसाई आएपछि सुध्रेको ब्याटिङ हामीले देख्न सक्यौँ भने हामी नेपालले खेल जितेको पक्कै पनि हेर्न सक्छौँ सो प्रेडिक्सन फर द गेम इज नेपाल विल बिट नामिबिया फर द फर्स्ट टाइम नेपालले WCL2 कुनै पनि खेलमा नामिबियालाई हालसम्म हराउन सकेको छैन ब्याटिङमा 200 रन पनि कटाउन सकेको छैन र हामी टियु ग्राउन्डमा फेब्रुअरी 14 हुने खेलमा नेपालको राम्रो ब्याटिङ र नेपालको जित देख्न सक्छौँ दिस इज आवर प्रेडिक्सन फर द म्याच हामी यसरी नै नेपालको इन्टरनेसनल गेम हुनुभन्दा पहिला म्याच प्रिभ्यू लिएर यो च्यानलमा उपस्थित हुनेछौँ कृपया च्यानल लाइक सेयर सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन घन्टी पनि बजाइदिनुहोला केही फिडब्याक भएमा वा यो भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला हामी नेपाल भर्सेस स्कटल्यान्डको अर्को म्याच प्रिभ्यू लिएर उपस्थित हुनेछौँ त्यो बेलासम्मको लागि सी यु अल किप सपोर्टिङ नेपाली क्रिकेट र यही फेब्रुअरी 14-21 हुने टुर्नामेन्टमा सबैजना टियु क्रिकेट ग्राउन्डमा गएर नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनुहोला सी यु अल इन द नेक्स्ट भिडियो बाई थ्याङ्क यू फर वाचिङ